बागमती चोक हमी भरत ताल तर्फ जाते हमी अभी भरत ताल में सूर्यास्त होने बेला बोर्डिंग चंद्रमा लगे घाम लगे दुई साइड हेटा 101 रहे यहाँ बड़ आए थे सम्पूर्णमा नमस्कार म युनान कार्की फेरि पनि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अघिल्लो भिडियो मैले जनकपुरमा एन्ड गरेको थिए, अब यस भिडियो मैले लालगढबाट सुरु गर्दैछु। अघिल्लो भिडियो हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर हेर्नु होला। हामी काठमाडौँबाट धनुषाधाम जनकपुर हुँदै यहाँ लालगढ आइपुगेका छौँ। चढ्यो चढ्यो ल, कति किलोमिटर छ यार सरलाई यहाँबाट? 100 जति होला है? 100 छैन, 130 त हेटौँडै छ नि। पहिला सरलाई आउँछ कि रौतहट आउँछ? सरलाई र रौतहटको सीमा होइन त कतै होइन। हामी कताबाट आएको दिदी भेना? ए होइन त, म त साँच्ची अघि त वारी पो रोकेको थिएँ त है। होइन, म यो उता उयो होटल सम्झेँ क्या, हामी पारी लागेको भन्ने कुरा बिर्सेँ क्या मैले। झन्डै ढ झन्डै ढल्के भर पुग्ने रहेछ यार म फेरि। मिथिला नगरपालिका धन्यवाद भन्छ त। म यो खोलाबाट पनि परा छ रहेछ, यो पुल थिएन नि। जिल्ला प्रहरी कार्यालय महोत्तरी स्वागत गर्दछ। उडेर आउँछ घर बस जलेश्वर त यताबाट पनि पुग्छ नि त, जलेश्वर त यो बाटो पनि जान्छ नि त। राइटतर्फको बाटो बिपी हाइवे हुने काठमाडौँ पुगिन्छ। अब यहाँबाट मैले रेकर्ड तोडेँ बाइकमा, उता गएको छैन यार म। यहाँ र ठ्याक्कै हेटौँडाको बिचको भाग गएको छैन क्या, फेरि हेटौँडासम्म आएको छु नारायणघाटबाट। जिल्ला सिमाना है क्या? बाँके पुर जिल्ला सिमाना हो रहेछ। सरलाई सुरु भएछ होइन? सिक्दा हतार यहाँ होइन नि त अनि त्यो त हरिवनमा हरिवन कति छ यहाँ? हरिवन कति छ? 45 मिनट 45 मिनट चिया होइन जुस चाहिँ खाउँ होला हौ, यस्तो गर्मी यार आमा। हेटौँडा कतिमा आयो? 100 आयो हेटौँडा? 100 आइसकेको छु त। यहीँ खाउँ ल, चिया खाउँ है सर। ल खाएर गइहालौँ न अब सिधै। अब 15 मिनट रहेछ ल, के हो यस्तो? 20 मिनटमा हामी हरिवन पुग्छौँ।
I have a 108 km distance. Sarlahi ko sahib na thulo bazar yahi yahi kya? Aaya? Sarlahi tira ko Sarlahi jilla ko aariyo na hai na sahib na thulo yahi wala. Ki Malangwa? Malangwa to sadar mu kaam anta. Aba aariyo na aayo. Amra tira ko birta mada rujaste rahi kya? अगाडि गएर कति खेर A few inches later के चोक रहेछ यो बागमती चोक 3.3 किलोमिटर जाने हो के चोक रहेछ यो बागमती चोक Bagmati chok. Bagmati chok, but I am Bharat Taal tarfa jaadechhau. हामी अहिले सर्लाही जिल्लामा छौं दिस इज भरत ताल खै त हाम्रो टोली फेरि हामी अहिले आएको भरत ताल सर्लाही जिल्लाको बागमती नगरपालिकामा पर्छ बागमती नदीको किनारमा सुरुमा माछा पोखरी भनी सुरु गरिएको प्रोजेक्ट पछि तालको स्वरूपमा परिणत भयो स्थानीय सरकारको पहलमा बनेको यो ताल यस नगरपालिकाको मेयर भरत कुमार थापाको नेतृत्वमा बनेको हुँदा यसको नाम भरत ताल भएको रहेछ के भयो सर एकदम राय बान्न थाल्नु है के हो पैंतीस चालीस फिट गहिरो र 121 बिघा क्षेत्रफलमा फैलिएको यस ताल अझै पनि निर्माणाधीन अवस्थामा नै रहेको छ हामी जाने यही हो यही गाडी हो हजुर सर हेलो गाइस लकी सर माई सेल्फ तितो बहादुर वी आर गोइङ टु बोर्डिङ सो माई सेल्फ एन्ड बजाज सर एन्ड युनान सर एन्ड हरि सर वी होप यू विल एन्जॉय लॉट हालकै मोटरबोटहरू भने सञ्चालनमा रहेको देख्न सकिन्छ नगरे के हुँदैन भन्ने राम्रो उदाहरण दिएको छ यहाँको स्थानीय सरकारले साँच्ची नै भविष्यमा यो नेपालको तराई क्षेत्रको उत्कृष्ट पर्यटकीय स्थल हुने निश्चित छ पूर्व पश्चिम राजमार्गको बागमती चोकबाट करिब 3.5 किलोमिटर दक्षिणतर्फमा रहेको छ यो स्थल हामीले एकछिन यहाँ बोटिङको रमाइलो लियौँ
तर पानी त त्यस्तो उ छैन धमिलो फोहोर धमिलो रहेछ कुले खानेको धेरै सफा पानी त्यो त खुले थुनेको हो नि त्यो खोला थुनेको हो कुले खानेको कहाँ यति मलाई कुले खानेको सानो छ त फेरि फेवा ताल भन्दा राम्रो छ कुले खानेको अनि अब हामी लाग्दैछौँ चन्द्रनिगार पुरतर्फ भरत ताल कस्तो राम्रो सूर्य डुबिसक्यो त हजुर बसाइ कता हौ यता यता पनि खन्दै खन्दै छ है क्या नाक ढुङ्गाको सुरुङमा जाने होइन नाक ढुङ्गाको सुरुङ रहेछ नि त अब सुरुङभित्र कहाँ हुन्छ हुँदैन के हो यस्तो चन्द्र निकै जाउँ बागमती पुल अब यो ए ड्याम पनि रहेछ त त्यहाँ यता त ड्याम रहेछ क्या होइन थुन्या रहेछ रौतहटको गौर सुरु हो रौतहट सुरु भयो नि त रौतहट रौतहट यतातिर चन्द्रनिगापुर यतै बसौँ नि त कतै आजको रात यस होटलमा चन्द्रनिगापुर यहाँबाट भोलिको यात्रा छ काठमाडौँसम्मको उक्त ब्लग मैले तेस्रो तथा अन्तिम पार्टमा लिएर आउनेछु आजलाई यति नै भन्दै यस ब्लगबाट बिदा लिने अनुमति चाहन्छु र यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु धन्यवाद यहाँबाट कुले खानेपट्टि नलागेर ड्याम साइडपट्टि जाने भन्ने यसो निर्णय भयो ड्याम हेरेर आउन है सवारी प्रवेश निषेध लेखा छ हेरौँ है त खिच्न दिन्छ कि दिँदैन है दियो भने मात्रै खिच्छु